किन जानुहुन्छ आज गृहमन्त्री खादै हुनुहुन्छ रविजी यो गृहमन्त्री पद तपाईको लागि हिजो लघुवित्तको ऋण लिने ऋणीले ऋण पाएको दिन मात्रै हो ऋण लिया दिन त रमाइलो भयो नि जोसु सहकारीबाट ऋण लिया भयो नि लघुवित्तबाट ऋण लिया भयो नि गाह्रो तिर्दा दिन हुन्छ आज तपाईले ऋण खादै हुनुहुन्छ आज तपाईको लोन अप्रुभ हुँदैछ त्यो लघुवित्तको लोन हो खानुस् रविजी खानुस् तिर्ने हैसियत राखेर खानुस् यो सरकारको गठबन्धन फेरि जुन आज भएको छ यो कुनै पनि हालतमा यो राजनीतिक विकृतिको एउटा प्रक्रिया मात्रै भएको हुनाले सरकार बन्दै गर्दा हामीले यो सरकार काम छैन भनेर सरकार गठन भइसकेको छैन त्योभन्दा अगाडि नै हामी बोल्न बाध्य छौँ किनभने यो राजनीतिक विकृतिको एउटा प्रक्रिया हो त्यही प्रक्रिया आज फेरि चालु भइरहेका छ भोलि जन्ती आउँदैछ नानी घरबाट घरा होइन अप्ठ्यारो परो महिना तै पनि पुसको थियो विदेश जाने भनेर बिहे गरे मुसे माग गरे होइन लगन पुस दस गते पारिया थियो इज्जत जोगाउनका निम्ति पुसको बिहे रोकियो पुसा नगर्नु भने माघतिर साय चुराएर फेरि बोलाउँछौँ भनेर सम्पूर्ण इष्टमित्रलाई आफ्नो घरैमा भर्नुहोस् भनियो परिवार सबै लाएर खोजियो एक महिनामा नानी भेटिन् उनी आफ्नै बोयफ्रेन्डसँग भागेकी रहेछ त्यस पछाडि नानी फिर्ता ल्याइयो त्यो केटाबाट नानी फिर्ता ल्याइयो अनि फेरि पुरानै केटालाई जिम्मा लाइयो जोसम्म बग्नी भएको थियो जसको सामाजिक इज्जत थियो उसैलाई जिम्मा लगाइयो उसलाई जिम्मा लगाइसकेपछि ती नानी फेरि के गरिन् भनेदेखि नानीले दस मास पुरा भयो उनले छोरो पाइन् उनले फेरि आफ्नो बोयफ्रेन्डलाई पटक पटक प्रयास गर्दाखेरि बल्ल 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 फोन उठाए बोयफ्रेन्डले हेर म तिमीसँगै प्रेम गर्छु मलाई यसले यस्तो धोका दियो मेरो परिवारको कारणले गर्दाखेरि मेरो यस्तो भएको म तिम्रैबाट आउँछु मलाई तिमीले नै पाल भने र उनी तिनैबाट फर्किन् अब बच्चोलाई निको हुनेवाला छैन बच्चो रोगेर रह्यो यो देशको परिस्थिति त्यो बिहे गर्ने केटो शेरबहादुर देउबा ती नानी केटी भनेको प्रचण्ड हेर्नुहोस् अनि त्यो बोयफ्रेन्ड भने खड्ग प्रसाद ओली बिहेको ऐला दिनु भागे होइन बिहेको ऐला दिनु भागे होइन ओलीसँग एक महिनामा खोजेर ल्याएको होइन फिर्ता अनि बच्चो जन्मियो बच्चो भने चाहिँ फेरि अहिलेको अवस्था त्यो विकृति त सिद्धिनेवाला छैन अब हेर्नुहोस् चार महिना कुर्नुहोस् त बच्चो जति रुन्छ नि त्यस पछाडि मबाट हुने नै होइन यो झड्क त मलाई के काम ती नानीको घर न घाटको बेच अवस्था हुनेवाला छ अबको चार महिनामा ती नानी घरको न घाटको हुन्छन् ग्यारेन्टी अब नानीलाई बिचरा भन्नुदेखि सिवाय हामीले केही पनि छैन सँगसँगै नानीलाई सघाउन अर्का एकजना गएका छन् हेर्नुहोस् है साझी बस्दै रास सोपा उदाउँदै गरे पार्टी ए रविजी अब तपाईँ फेरि प्रचण्डको बिचमा गएर गृहमन्त्री खाएर क्रसर बन्द गर्न तपाईँले पाउनुहुन्न किनभने क्रसर अब अलरेडी बन्द भइसके गर्नुहुन्छ चाहिँ के अब रासोपालाई लिएर गर खड्ग प्रसाद ओली शेरचन्द ओलीहरूको उद्देश्य भनेको यो उदाउँदै गरेको नयाँ शक्तिलाई त्यसलाई काम नलाग्ने गराए पछाडि नयाँ भन्दैमा हुन्छ नयाँ पनि उस्तै हो भनेर बनाउनु पर्ने छ त्यो बनाउने ठाउँमा लालायत भएर किन जानुहुन्छ आज गृहमन्त्री खाँदै हुनुहुन्छ रविजी यो गृहमन्त्री पद तपाईँको लागि हिजो लघुवित्तको ऋण लिने ऋणीले ऋण पाएको दिन मात्रै हो ऋण लिया दिन त रमाइलो भइदियो नि जोसु सहकारीबाट ऋण लिया भयो नि लघुवित्तबाट ऋण लिया भयो नि गाह्रो तिर्दा दिन हुन्छ आज तपाईँले ऋण खाँदै हुनुहुन्छ आज तपाईँको लोन अप्रुभ हुँदैछ त्यो लघुवित्तको लोन हो खानुहोस् रविजी खानुहोस् तिर्ने हैसियत राखेर खानुहोस् गिरिबन्धु टी स्टेटको प्रमुख मध्यस्थकर्ता पद्मा अरियाल आज मन्त्री हुँदै हुनुहुन्छ अब भन्नुहोस् सरकार कस्तो बन्दैछ अर्का आउँदैछन् फाइल बन्द नगरौँ भनेर बन्द गरेर अप्ठ्यारो पर्छ त्यसो नगरौँ गौर हत्याकाण्डको फाइललाई जस्ताको तस्तै राखिनुपर्छ भने भन्दै आउँदैछन् को सिधै आउँदैछन् उपेन यादव मन्त्रीमण्डल आउँदैछन् गौर हत्याकाण्डको फाइल बन्दको बन्द राख्नुलाई सनसेट भने पछाडि के हुन्छ सूर्यास्त हुन्छ सिमेन्ट सेट भनेपछि जम छ काम लाग्ने नै भन्छ एक सेट सामान मगाइयो पुरै सेटै आउँछ दर्जनै आउँछ होइन
यही सेट लाई हाउ सेट बर्बाद खत्म भयो आज सबैभन्दा उपयुक्त शब्द यो शब्द प्रयोग गरिराख्नु भएको छ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले हाउ सेट सब कुछ बर्बाद यो भन्दा उनको लागि केही छैन आज त्यो पनि यो गन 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 गरेर आज मेरो अर्को चान्स पनि खत्तम गाली गन गनेलाई भन्ने आवश्यक हामीले जनताका आवश्यकताहरूलाई किन नउठाउने अहिले बजेट कस्तो हुनुपर्छ भन्ने कुराले जनमानसबाट त्यो आफ्ना आवश्यकताहरूलाई किन प्रस्तुत नगर्ने त्यो गरिसके पछाडि सरकारले नीति तथा कार्यक्रम र त्यो जनमानस अनुसारको बजेट आओस् भन्ने उद्देश्यका साथ हामीले आज चाहिँ यो कार्यक्रम राखेका छौँ भ्रष्टाचार एवं वित्तीय विकृतिको नियन्त्रण गर्ने तथा नियन्त्रण गर्नका लागि ठुला दरका नोट 500 हजारको नोटलाई बजारबाट विस्थापित गराइनुपर्छ सिङ्गल एकाउन्ट सिस्टम अर्थात् एक व्यक्ति एक खाताको सिस्टम लागू गरिनुपर्छ जसको कारणले गर्दाखेरि पारदर्शी अर्थनीति हुन्छ कर प्रणालीमा जनतालाई प्रत्यक्ष सहभागी गराइनुपर्छ कर तिर्ने अन्तिम उपभोक्ताले तिरेको करबाट निजको स्वास्थ्य कोष निजको शिक्षा कोष र निजको पेन्सन कोष अर्थात् निवृत्तिभरण अर्थात् सामाजिक सुरक्षा कोष यसमा निश्चित रकम जम्मा नगरिकन राज्यले जोसँग पैसा उठाएर ल्याएको उसको संरक्षण नगरिकन लान पाउँदैन त्यो गरे पछाडि निःशुल्क शिक्षा अनि निःशुल्क स्वास्थ्य निःशुल्क होइन बुढेसकालमा खानेकुरा पाइन्छ मेरो देशमा केही पनि छैन भनेर आउनुहोस् 100% ऋण 3% ब्याज 30% भुक्तानी कमाएर त तिर्नु पर्यो आएर बस्नुहोस् कमाएर तिर्नुहोस् यो प्रोग्रामका लागि प्रयोगहरूलाई नयाँ बैङ्क खोलिनेछ त्यो बैङ्कले आवासको व्यवस्थापन गर्नेछ यो पैसा बजेटको भएकोले 3% ब्याज दिँदाखेरि 2% अपरेटिङ कस्टका लागि 1% प्रोभिजन फर ब्याड डेट कोही मरिहाल्यो डुबिहाल्यो भने त्यसबाट उठ्नको लागि मस्त सकिन्छ एकदम सजिलो छ यो पैसा मैले जुन हिसाब गरेर सुनाएको छु एक एक रुपियाँ पैसा उठाएर देखाइदिन सक्छु सरकारसँग कमेन्ट गरेर काम गर्न सक्छु यो बजेटमा आगामी सालको 20 खरबमा ग्यारेन्टी बस्नुहोस् 19 खरब 99 अरब 70 करोड उठेसम्म पैसा कम उठे बापत अनर्गल बोले बापत जनतालाई उत्साहत गरे बापत जेल जान तयार बोधराज 21 महिना पछाडि 2% कमिसन छ हिम्मत आऊ पुऱ्याएर देखाउँछु अरब कमाउँछु पुऱ्याएर देखाउँछु अरब कमाउँछु यो ओपन च्यालेन्ज आज मैले चाहिँ हरेक पटक सरकारले बजेट लिएर आइसकेपछि र विनियोजित बजेटमाथि छलफल भइसके पछाडि नीति तथा कार्यक्रम चाहिँ पास भइसके पछाडि अथवा प्रस्तुत भइसकेपछि जसलाई अहिलेसम्मको संस्कारमा नीति तथा कार्यक्रम प्रस्तुत भइसके पछाडि त्यो हुबहु राष्ट्रपतिबाट प्रस्तुत गरिएको नीति तथा कार्यक्रम हुबहु पास हुनुपर्ने अर्थात् ह्रस्व दीर्घ पनि सच्याउ नहुने त्यसपछि मात्र बहसको विषयमा ल्याइने तर पनि त्यो संशोधन हुँदैन आगे सालदेखि सच्याउला भनेर त्यसलाई हुबहु पास गरिन्छ यसरी पास गरिने भएको हुनाले यो बजेट अहिले नीति तथा कार्यक्रम चाँडै लिएर आउने भनेपछि हामीले जनताका आवश्यकताहरूलाई किन नउठाउने अहिले बजेट कस्तो हुनुपर्छ भन्ने कुराले जनमानसबाट त्यो आफ्ना आवश्यकताहरूलाई किन प्रस्तुत नगर्ने त्यो गरिसके पछाडि सरकारले नीति तथा कार्यक्रम र त्यो जनमानस अनुसारको बजेट आओस् भन्ने उद्देश्यका साथ हामीले आज चाहिँ यो कार्यक्रम राखेका छौँ यो कार्यक्रममा नीति तथा कार्यक्रम संक्षिप्त रूपमा प्रस्तुत हुनेछ यो वर्षको वार्षिक आय व्ययको दुवैको खर्च पनि प्रस्तुत हुनेछ हो त्यसको लागि मैले आज यो पत्रकार सम्मेलन गरेको र सँगसँगै हामीले यो राजनैतिक विकृतिको बारेमा पनि खेलाउँदै आएको हुनाले हामी राजनीतिमा भएका विकृतिहरूको बारेमा आवाज उठाउने बाहेक उठाइरहेको र तपाईँहरूसँग अगाडि हाम्रा कुराहरूलाई पस्किरहेको सरकारले गरेका गलत कामहरूलाई अम्लो ठडाउने हामी राम्रो कामको स्वागत कहिले पनि गर्दैनौँ किनभने सरकार राम्रो काम गर्नै पठाएको हो जसलाई जे गर्न पठाएको त्यसले त्यही काम गर्दाखेरि ताली पड्काउनु जरुरत छैन तर नराम्रो काम गर्यो भनेदेखि चाहिँ होसियार हो त्यो होसियारी गर्नुपर्छ भन्ने मान्यताका साथ हामी मिडियामा तपाईँहरूको अगाडि प्रस्तुत भएका छौँ अब तपाईँहरूलाई जागरका साथ एउटा सानो कथाबाट सुरु गर्छु म गत वर्ष मेरो गाउँमा एउटा घटना घट्यो
एउटा घटना घट्यो कस्तो घटना भने सारै विडम्बना सारै अपठारो लाग्ने एउटी सारै राम्री नानी थिइन् उनको बिहा गर्ने कुरा भयो काम कुरो छिनियो हेर्नुस् अनि पार्टी प्यालेसमा त्यो बोलाएर प्रोग्राम राख्यो इष्टमित्र राखेर इन्गेजमेन्ट भन्छ नि तराईतिर मग्नी भन्छ हामी कहाँ फेरि यो पहाडतिर काम कुरो छिन्ने दिन भन्छ जनाई सुपारी गर्ने दिन त्यो गरियो भव्यकाता साथ त्यसपछि विवाहको दिन तोकियो विवाहको दिन तोकिए पछाडि विवाहको अघिल्लो दिन गणेश बटारिन्छ गणेश बटारियो होइन नन्नीमुखी सराध्य भनेर गरिन्छ त्यो पनि गरियो त्यो गरिसके पछाडि राति बेलुका साँझ नानी भागिन् नानी घर छैनन् भोलि जन्ती आउँदैछ नानी घरबाट घर होइन अप्ठ्यारो पर्यो महिना तै पनि पुसको थियो विदेश जाने भनेर बिहे गरे मुसिन माग गरे होइन लगन पुस दस गते पारिया थियो पुस दस गतेको लगन भएको हुनाले हामीले के भन्यौँ भने इज्जत जोगाउना निम्ति पुसको बिहे रोकियो पुसा नगर्नु भने माघतिर साई चुराएर फेरि बोलाउँछौँ भनेर सम्पूर्ण इष्टमित्रलाई आफ्नो घरैमा भन्नुहोस् भनियो जब त्यसो भनियो अनिखेर परिवार सबै लाएर खोजियो एक महिनामा नानी भेटिन् उनी आफ्नै बोयफ्रेन्डसँग भागेकी रहेछ त्यस पछाडि नानी फिर्ता ल्याइयो त्यो केटाबाट नानी फिर्ता ल्याइयो अनि फेरि पुरानै केटालाई जिम्मा लाइयो जोसम्म मग्नी भएको थियो जसको सामाजिक इज्जत थियो उसैलाई जिम्मा लगाइयो उसलाई जिम्मा लगाइसकेपछि ती नानी फेरि के गरिन् भनेदेखि नानीले दस मास पुरा भयो उनले छोरो पाइन् एउटा बच्चो जन्मियो बच्चो कराएको कराई कराएको कराई रोको रोइ रोको रोइ रोको रोइ अब ती के दुवा जुन छन् नि उनलाई रिस उठो एक महिना भागेर आयो कि छोरो त पाएँ रोएको रोइ रोएको रोइ रोएको रोइ यो गाह्रो भयो यो झड्कोले मलाई चाहिँदैन भनेर कराएको कराई कराएको कराई कराएको कराई जब यसरी कराए पछाडि ती नानीले के गरिन् भने ममता न हो बच्चालाई गाली गरेर त सहन सक्दिनन् त्यस पछाडि त्यसलाई साह्रै पीडा भयो उनले फेरि आफ्नो बोयफ्रेन्डलाई पटक पटक प्रयास गर्दाखेरि बल्ल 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 फोन उठाए बोयफ्रेन्डले हेर म तिमीसँगै प्रेम गर्छु मलाई यसले यस्तो धोका दियो मेरो परिवारको कारणले गर्दाखेरि मेरो यस्तो भएको म तिम्रैबाट आउँछु मलाई तिमीले नै पाल भने र उनी तिनैबाट फर्किन् अब बच्चोलाई निको हुनेवाला छैन बच्चो रोगर रह्यो त्यो बोयफ्रेन्डको बच्चा हुँदैन बोयफ्रेन्डलाई थाहा छ छोरा जन्मिँदैन भन्ने कुरो थाहा छ मबाट सन्तान हुँदैन भन्ने कुरो त बोयफ्रेन्डलाई चाहिँ थाहा छ फेरि अब चार महिनासम्म बच्चो रोयो पछाडि के गर्ने यो कथा तपाईँहरूलाई रमाइलोको लागि भने होइन यो देशको परिस्थिति त्यो बिहे गर्ने केटो शेरबहादुर देउबा ती नानी केटी भनेको प्रचण्ड हेर्नुहोस् अनि त्यो बोयफ्रेन्ड भने खड्ग प्रसाद ओली बिहेको अहिले दिनु भागे होइन बिहेको अहिले दिनु भागे होइन ओलीसँग एक महिनामा खोजेर ल्याएको होइन फिर्ता अनि बच्चो जन्मियो बच्चो भने चाहिँ फेरि अहिलेको अवस्था मिटर ब्याज पीडित लघुवित्त पीडित होइन अनि त्यसपछि गएर सहकारी पीडित बैङ्किङ अराजकता युवा पलायन भ्रष्टाचारका ठुला फाइलका खोला खोलिनु यिनै होइन यो विकृति त सिद्धिनेवाला छैन अब हेर्नुहोस् चार महिना कुर्नुहोस् त बच्चो जति रुन्छ नि त्यस पछाडि मबाट हुने नै होइन यो झड्के त मलाई के काम ती नानीको घर न घाटको बेच अवस्था हुनेवाला छ अबको चार महिनामा ती नानी घरको न घाटको हुन्छन् ग्यारेन्टी अब नानीलाई बिचरा भन्नुदेखि सिवाय हामीले केही पनि छैन सँगसँगै नानीलाई सघाउन अर्का एकजना गएका छन् हेर्नुहोस् है साझी बस्दै रास सोपा उदाउँदै गरे पार्टी ए रविजी अब तपाईँ फेरि प्रचण्डको बिचमा गएर गृहमन्त्री खाएर क्रसर बन्द गर्न तपाईँले पाउनुहुन्न किनभने क्रसर अब अलरेडी बन्द भइसके गर्नुहुन्छ चाहिँ के आ? अब रासोपालाई लिएर गएर खड्ग प्रसाद ओली शेरचन्द ओलीहरूको उद्देश्य भनेको यो उदाउँदै गरेको नयाँ शक्तिलाई त्यसलाई काम नलाग्ने गराए पछाडि नयाँ भन्दैमा हुन्छ नयाँ पनि उस्तै हो भनेर बनाउनु पर्ने छ त्यो बनाउने ठाउँमा लालायत भएर किन जानुहुन्छ आज गृहमन्त्री खाँदै हुनुहुन्छ रविजी यो गृहमन्त्री पद तपाईँको लागि हिजो ल
लघु वित्तको ऋण लिने ऋणीले ऋण पाएको दिन मात्रै हो। ऋण लिया दिन त रमाइलो भइदियो नि, जो सहकारीबाट ऋण लिया भयो नि, लघु वित्तबाट ऋण लिया भयो नि, गाह्रो तिर्दा दिन हुन्छ। आज तपाईँले ऋण खाँदै हुनुहुन्छ, आज तपाईँको लोन एप्रुभ हुँदैछ, त्यो लघु वित्तको लोन हो। खानुहोस् रविजी, खानुहोस्, तिर्ने हैसियत राखेर खानुहोस्। अर्का छन् यहाँ गिरीबन्धु टी स्टेटको, होइन गिरीबन्धु टी स्टेटको प्रमुख मध्यस्थकर्ता पद्मा अर्याल आज मन्त्री हुँदै हुनुहुन्छ। अब भन्नुहोस् सरकार कस्तो बन्दैछ। अर्का आउँदैछन्, फाइल बन्द नगरौँ भनेर, बन्द गरेर अप्ठ्यारो पर्छ, त्यसो नगरौँ, घोर हत्याकाण्डको फाइललाई जस्ताको तस्तै राखिनुपर्छ भने भन्दै आउँदैछन्। को सिधै आउँदैछन्? उपेन यादव मन्त्रीमण्डल आउँदैछन् गौर हत्याकाण्डको फाइल बन्दको बन्द राख्नुलाई। अब यो अवस्था हो, र यो सरकारको गठबन्धन फेरि जुन आज भएको छ, यो कुनै पनि हालतमा यो राजनैतिक विकृतिको एउटा प्रक्रिया मात्रै भएको हुनाले सरकार बन्दै गर्दा हामीले यो सरकार काम छैन भनेर, सरकार गठन भइसकेको छैन त्योभन्दा अगाडि नै हामी बोल्न बाध्य छौँ, किनभने यो राजनैतिक विकृतिको एउटा प्रक्रिया हो, त्यही प्रक्रिया आज फेरि चालु भइरहेका छ। त्यस कारण यो विकृतिमा ती फेरि तमाम मिसिएका छन्। अब सरकारलाई गाली गर्नलाई त हामी कम छैनौँ, होइन, यिनीहरूका नेपाली शब्दकोशमा ती शब्दहरूको कमी त छैन, होइन, हामीलाई थाहा छ नि त, हामीलाई थाहा छ नि, होइन, सोझो मान्छेलाई अपराधमा पर भनेदेखि सोझालाई सुने, होइन, चोरलाई चौतारो सोझालाई सोली भने यही हो भन्न पनि मिल्छ हामीले। अनि बालकिना खाँड जस्तो कोही फसिहाल्यो भनेदेखि उतलो गाई बाघले खाए भने नि भयो, दुध उम्ले पछाडि पकिन्छ जुन भने पनि मिलिहाल्छ, उखान टुकाको हामीलाई कमी छैन, होइन, सबै शब्दहरू मिल्छ। अङ्ग्रेजीमा पनि त्यस्तै शब्द छ एउटा, सेट, यस, इट इज सेट, स्पेलिङ पनि त्यही हो, उच्चारण पनि त्यही हो, सन सेट भने पछाडि के हुन्छ, सूर्यास्त हुन्छ, सिमेन्ट सेट भनेपछि जम छ, काम लाग्ने नै भन्छ, एक सेट सामान मगाइयो पुरै सेटै आउँछ, दर्जनै आउँछ, होइन, तर यही सेटलाई हाउ सेट बर्बाद खतम भयो। आज सबैभन्दा उपयुक्त शब्द, यो शब्द प्रयोग गरिराख्नु भएको छ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले, हाउ सेट, सब कुछ बर्बाद, योभन्दा उनको लागि केही छैन आज, त्यो पनि यो गनगनेर आज मेरो अर्को चान्स पनि खत्तम, गाली गनगनेलाई भन्ने हाउ सेट। यो राजनीतिक परिस्थिति हो, सबै जम्मा गर्नेछु, म यसलाई पाठ गरेर सुनाउनेछु, तपाईँहरूलाई यो सम्भव छ छैन के लाग्छ त्यस पछाडि गर्नुहोला। पाँचदेखि दसदेखि पन्ध्र मिनटभित्र मैले यो कार्यक्रमलाई गर्छु, त्यस पछाडि म अगाडि बढाउँछु र हाम्रा अतिथिज्यूहरूले यसको बारेमा र आजको समसामयिक राजनीतिको बारेमा तपाईँहरूलाई प्रश्न हुनुहुन्छ। आगामी वर्षको नीति तथा कार्यक्रम कस्तो हुनुपर्छ भनेर मैले खाका तयार गरेको छु। भ्रष्टाचार एवं वित्तीय विकृतिको नियन्त्रण गर्ने तथा नियन्त्रण गर्नका लागि, हेर्नुहोस् है, मैले संक्षिप्तमा लिएर आएको छु, सबै लिएर छैन, ठुला तरका नोट 500 हजारको नोटलाई बजारबाट विस्थापित गराइनुपर्छ, सिङ्गल एकाउन्ट सिस्टम अर्थात् एक व्यक्ति एक खाताको सिस्टम लागू गरिनुपर्छ, जसको कारणले गर्दाखेरि पारदर्शी अर्थनीति हुन्छ, अर्थनीति पारदर्शी भए पछाडि पारदर्शितामा भ्रष्टाचार हुँदैन, त्रिपक्षीय कारोबार हुन्छ, त्रिपक्षीय कारोबार भनेपछि साक्षी राखेर कसैले घुस खाँदैन, यो हिसाबले त्यो नोटहरूलाई हटाउनुपर्छ भनिएको छ, अनि कर प्रणालीमा जनतालाई प्रत्यक्ष सहभागी गराइनुपर्छ। कर प्रणालीमा जनतालाई सहभागी कसरी गराउने त भन्दाखेरि एउटा मोडालिटी हामीले सोचेका छौँ, कर तिर्ने अन्तिम उपभोक्ताले तिरेको करबाट निजको स्वास्थ्य कोष, निजको शिक्षा कोष र निजको पेन्सन कोष अर्थात् निवृत्ति भरण अर्थात् सामाजिक सुरक्षा कोष, यसमा निश्चित रकम जम्मा नगरिकन राज्यले जोसँग पैसा उठाएर ल्याएको उसको संरक्षण नगरिकन लान पाउँदैन भनेर उसलाई पहिला यी तिन चुरा तिनवटा चिजमा ग्यारेन्टी गर, त्यसपछि मात्र बाँकी पैसाले राज्य व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो नीति तथा कार्यक्रम हुनुपर्छ भन्ने मान्यता राखेका छौँ। त्यो गरे पछाडि निशुल्क शिक्षा अनि निशुल्क स्वास्थ्य, निशुल्क होइन बुढेसकालमा खानेकुरा पाइन्छ। अब यो भयो भने के हुन्छ, यो भयो भने के हुन्छ, तपाईँको बालबच्चालाई पढाउनलाई पैसा चाहिएन,
तपाईलाई अस्पतालमा के पर्छ भनेर नोट गरेर राख्नु परेन, अस्पतालमा गएर उपचार गर्नलाई पैसा तिर्नु परेन, यो सितै हुँदैन। तपाईले कर तिर्दै गर्दा त्यसको लागि पैसा जम्मा भइसकेको हुन्छ, त्यही पैसाले डाक्टरको शिक्षकको फीहरू दिन्छ, स्कुलमा खुवाउने खाजाको खर्चको व्यवस्था हुन्छ, राज्यमा त्यति पैसा छ, हामीले त्यो कारोबार अनुसार तिरेका छौँ, त्यो पैसाले पुग्छ। त्यो भइसके पछाडि बुढेसकालमा खानालाई कसैले देला होला भन्ने कुरा परेन, अब तपाईँको गोजीमा छ, अनि त्यसपछि तपाईँ हाम्रो काम के ए क्या बोल्ती तू हाँ क्या मैं बोलूँ क्यों आती का खंडाला क्या करे आके में खंडाला घूमेंगे फिरेंगे नाचेंगे झूमेंगे ऐश करेंगे और क्या हो। अब हमें अनिवार्य खर्च राज्य बिगारे बाकी रहेको पैसाले ऐश करेंगे और क्या। त्यसपछि यो देशको मान्छे सटिस्फाई हुन्छ, सन्तुष्ट हुन्छ। यो अवस्थामा देशलाई पुर्याउने बित्तिकै यो देश विश्वको सबैभन्दा सटिस्फाइड पिपुल अर्थात् आत्मसन्तुष्ट देशको पहिलो नम्बरमा पर्छ। आज जब म क्वेसन सोद्धाखेरि यो विश्वमा सबैभन्दा आत्मसन्तुष्ट भएका जनताहरू कहाँ कहाँ भनेर सोद्धाखेरि जसले नेपाल भन्दैन त्यसको आन्सर मिलेन, ग्यारेन्टी हो। त्यसको लागि यो व्यवस्था हुनुपर्छ, यो हाम्रो नीति तथा कार्यक्रम हो। कृषिमा हामीले आत्मनिर्भर गराउनका लागि कृषि उत्पादन गर्ने जो जहाँ छ जे जान्दछ त्यही काम गर्ने गरी त्यसलाई कृषिमा उसको आत्मा प्रत्यक्ष रूपमा उत्पादनमा आधारित कृषि राहत उत्पादन के पुर्याउनु पर्छ भनेर हामीले कृषिमा राहत प्रोग्राम लिएर आएका छौँ। त्यो पनि जो जहाँ छ जे जान्दछ त्यही जे भन्छ त्यही गहुँ तोरी कोदो फापर लसुन प्याज जो विदेशबाट आयात भइरहेका छन् ती चिजहरूमा सरकारले अनुदान दिन्छ। त्यो अनुदान दिए पछाडि किसानलाई बचत रहने गरी कमाइ हुन्छ, त्यो कमाइ भए पछाडि किसान माथि उठ्न पाउँछ र ती चिजहरू विदेशबाट ल्याउनु पर्दैन, विदेश जाने पैसा देशमै रोकिएर बस्छ। यो कृषि नीतिमा मैले कृषि नीति ल्याएको छु। उपभोग नीति अर्को, युवाहरूको लागि उपभोग नीति हाम्रो के हुनुपर्छ भने जसले काम गर्छ तपाईँहरूमध्ये कसैले पनि मासिक लाख कमाउनु भएको छ भने तपाईँलाई एउटा ब्रेन्जा भिडाइहाल्ने हो दिइहाल्ने हो। 70% ऋण, 1 लाख कमाए पछाडि 70,000 अन्त खर्च गर्नुहोस्, 30,000 किस्ता तिर्नुहोस्, चढिहाल्नुहोस्। तपाईँ 25,000 कमाउनुहुन्छ तपाईँलाई आइफोन आयो तपाईँले पैसा तिरेर किन्नु पर्दैन, 36 महिने प्लान, 6 महिना 5,000 तिर्नुहोस् है 3,000 तिर्नुहोस्। पहिले तलबाट कटिङ गरिन्छ सिङ्गल एकाउन्ट सिस्टम भनिएको छु मैले, अनि तपाईँ फोन चलाउन थाल्नुहोस्। यो भयो हाम्रो नीति तथा कार्यक्रम। अब तपाईँलाई म प्रस्तुत गर्छु यो देशको वार्षिक आय व्यय। नेपाल सरकार हाम्रो अर्थतन्त्र मुख्यतः आयातमा निर्भर छ, आयातमा आएको भन्सारको कर नै हामीहरूको मूल पैसाको एजेन्डा भएको हुनाले आयात तर्फबाट यो देशमा आयात हुने वस्तुको मूल्य टोटल 22 खरब, 22 खरब मध्ये 10 खरब जति चाहिँ हाम्रो न्यून कर लाग्ने चिजहरू छन्। मेडिकल सामग्री खाद्यान्न 4 खरबको, मेडिकल सामग्री तथा मेडिकल औषधिहरू गरेर 1 खरबको र त्यो गर्दा 4 खरब 5 खरबको हुन्छ, यसमा न्यून लाग्छ। यसबाट जम्मा 30-40 खरब मात्रै राशु सङ्कलन हुनेछ, यो लक्ष्य राखेको छु। पत्रकार महोदयहरू यसमा गाडी यो देशमा वर्षमा 1 लाखवटा गाडी आउनेछन्, 1 लाख गाडीको सरदर 22 लाख रुपियाँ पैसा कर, पजेरोमा 4 करोड त्यो, अनि ल्यान्ड क्रुजर पाहाडोमा 2 करोड, यस्तै गरी गाडीहरूको कर लाग्छ। एभरेज 22ले 1 लाख गाडी आउँदाखेरि 2 खरब 20 अरब रुपियाँ पैसा राशु सङ्कलन हुने लक्ष्य राखेको छु। मोटरसाइकलबाट 1.45 अरब रुपियाँ पैसा राशु सङ्कलन हुने लक्ष्य राखेको छु। पेट्रोलियम पदार्थबाट 2 खरब 10 अरब रुपियाँ पैसा राशु जम्मा हुन्छ भन्ने मैले लक्ष्य राखेको छु। यसै गरी पत्रकार महोदय हाम्रो 12 खरबको बाँकी आयातबाट करको प्रणालीलाई गणना गर्दा भन्सार अन्तशुल्क बुढी गण्डकी भनेर अथवा भौतिक पूर्वाधार प्लस भ्याट गर्दा सरदर 55% कर लाग्छ। त्यो 55% कर 12 खरबको 55% हिसाब गर्दा रु 6 खरब 60 अरब रुपियाँ पैसा राशु सङ्कलन हुने लक्ष्य राखेको छु। त्यसै गरी
सरकारले बैंक तथा वित्तीय संस्थाहरूबाट र बीमा कम्पनीहरूबाट रु 1 खरब रुपैयाँ जम्मा हुने छ भन्ने मैले लक्ष्य राखेको छु। यसको आधार बैंकमा ब्याजको पैसा 60 खरब, बचतको 5% ब्याजको 6% आयकर 25 खरब जति हुन आउँछ 60 खरबको। त्यसपछि गएर बैंकहरूको नाफाको 30% कर, त्यो गर्दाखेरि केही नभए पनि अहिले सबै बैंकले गर्दाखेरि 70 करोड खुद नाफा कमाएका, 70 खरब अरब रुपैयाँ पैसा खुद नाफा कमाएका छन्। 70 अरब रुपैयाँ खुद नाफा गर्दै गर्दा 30 खरब रुपैयाँ पैसा राजस्व दायित्व सिर्जना हुन्छ, त्यो राजस्व जम्मा हुन्छ। त्यो 30 खरब ब्याजको 15 खरब, बिमाको बिमा गर्दा निर्जीवन बिमामा 15% के 13% ब्याज र बिमा भुक्तानीमा 15% टिडीएस, यो काट्दाखेरि बिमा कम्पनीकाबाट 1 खरब रुपैयाँ पैसा जम्मा हुने लक्ष्य राखेको छु। यसै गरी संचार क्षेत्रबाट टेलिकम, एयरसेल, युट्युब, टेलिभिजन च्यानलका फ्रिक्वेन्सी वितरण, रोयल्टी सबै हिसाब गरेर युट्युबरहरूले बाहिरबाट आएको पैसाको तिरेको ट्याक्स उत्त क्याल्कुलेसन गरेर अनि मिडिया मार्फत विज्ञापन बजाइएका संचार माध्यमहरूमा पत्र पत्रिकाहरू सबैको जोडेर यी कम्पनीले राज्यलाई तिर्नपर्ने दायित्व सिर्जना हुने, यो सम्पूर्ण रकम जम्मा गर्दा रु 1 खरब जम्मा हुने विश्वास राखेको छु। यसै गरी साना ठुला करदाताहरूबाट रु 1 खरब रुपियाँ पैसा जम्मा हुने लक्ष्य राखेको छु। साना करदाताहरूबाट दैनिक कलेक्सन हुने गरी त्यसबाट रु 1 खरब रुपियाँ पैसा जम्मा हुने लक्ष्य राखेको छु। त्यसै मदिरा सुर्तीजन्य पदार्थ, हेर्नुहोस् है अब बडा रमाइलो छ, रक्सी र चुरोटबाट यो देशमा वार्षिक 2 खरब रुपियाँ पैसा राजस्व सङ्कलन हुन्छ। 2 खरब तपाईँहरूलाई भनिदिन्छु, यो देशमा चुरोट खाने मान्छे कतिजना होला? 40 लाख, 40 लाख मान्छेले चुरोट खान्छ र एभरेज दिनको 5 खेली खान्छ भने, चुरोट खाऊ भनेर भने होइन, मैले चुरोट खान्छ, खाएर पैसा तिरेको छ, पैसा कहाँ छ चाहिँ भनेको है मैले, फेरि त्यो खाँदा दिनको 2 करोड खिल्ली, 1 खिल्ली बराबर सरदर 4 रुपियाँले हिसाब गर्दाखेरि दैनिक 8 करोड, वर्षभरिको हिसाब गर्नुहोस् 365 गुणा गर्नुहोस्, चुरोट र रक्सीलाई शनिबार लाग्दैन, शुक्रबार झन् डबल बिक्छ, यसलाई त 365 दिनको वर्ष होइन 400 दिनको वर्ष काउन्ट गर्नुपर्छ, चाडपर्वमा झन् बढ्छ। मालपोत मार्फत रु 1 खरब रुपियाँ पैसा जम्मा हुने लक्ष्य राखेको छु। पत्रकार महोदय, यसै गरी सवारी करहरूको सवारी कर, लाइसेन्स, बिल बुक, सिटी बुकिया पैसा सहित जम्मा हिसाब गर्दा सवारीको कर, लाइसेन्स रिनो, लाइसेन्स निवेदन अनि प्रहरीले ट्राफिकले खोकेर 80 करोड उठाइसक्यो अहिले 9 महिनामा, यो साल 1 अरब रुपियाँ पैसा ट्राफिकले मात्रै उठाउँदैछ, त्यो अनि त्यसपछि गएर मोटरसाइकलका कर, गाडीका कर, त्यो नामसारी ब्लु प्रिन्ट अनि त्यस के त्यो रुट पर्मिट, यी सबै जम्मा गर्दाखेरि यो शीर्षकबाट रु 1 खरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। पत्रकार महोदय, यसै गरी होटल व्यवसाय रोयल्टी, होटलका रोयल्टीहरू आउँछन्, पत्रकार त्यो हामीलाई विदेशबाट मान्छे नेपाल आएका व्यक्तिहरूको $3 एक दिनको सरदर 20 दिन बस्छ, त्यसमाथि दिनको $3 को दरले पैसा तिर्छ, यो साल 14 लाखको आँकडा छ, त्यसलाई हिसाब गर्ने हो भनेदेखि हामीले 10 अरबभन्दा माथि पर्यटकबाट जम्मा हुन्छ, पासपोर्ट वितरणबाट 17 खरब रुपियाँ पैसा हामीलाई राजस्व सङ्कलन हुन्छ र रोयल्टी यी सबै कुरा गरेर यो शीर्षकबाट पनि 40 खरब रुपियाँ पैसा राजस्व सङ्कलन हुनेछ। अब मैले भन्न छुटेका तपाईँहरूले तिर्दै आएका अन्य कुराहरू मैले संक्षिप्तमा भने हुनाले त्यसबाट रु 40 अरब रुपियाँ राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। यसो गर्दा लगभग 22 अरब 50 करोड रुपियाँ, 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने देखिन्छ। अब व्ययतर्फ, यो आर्थिक वर्ष 2081-82 लागि विनियोजित बजेट जम्मा 24 खरब 70 अरब रुपियाँको बजेट प्रस्तुत गरेको छु र यो मुख्य उद्देश्य यो बजेटले आगे साल यो 24 खरब 70 अरब बजेटमा सार्वजनिक ऋण नउठाउने प्रण गरेको छु। नपुग पैसा चुहाउ नियन्त्रणमा उठाइनेछ, नपुग पैसा
विदेशबाट कसैले दिने दाताहरूले दिए भने हात थापिने छ, दिए भने माग्न गइने छैन, अनि भएन भने 15 दिन 20 दिन कति सकिन्छ हाम्रै पुँजीगत खर्च गर्ने ठेकेदारहरूलाई पेमेन्टमा बिल भुक्तानीको प्रक्रिया पुगेको 30 दिनभित्र चेक काटिनेछ भनेर नाम घोषणा गरेर भने पनि 30 दिन पछाडिको पैसा यता तानेर भने पनि यो बजेटलाई फुलफिल गरिनेछ। अब विनियोजित बजेटमा सजिलो छ, साधारण खर्चतर्फ हामीहरूको जम्मा सरकारले देखाउने 11 खरब मध्ये शिक्षा र स्वास्थ्यमा नयाँ नीति लागू हुने भएको हुनाले शिक्षा स्वास्थ्यदेखि बेगर बाहेक अन्य मन्त्रालय र अन्य शीर्षकहरूमा रु 7 खरब 25 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। 5 लाख तलब खाने 10 लाख कर्मचारीले पैसा बुझ्दाखेरि जम्मा 5 खरब हुन्छ, अनि 1.5 खरब रुपियाँ पैसा हाम्रो अर्को सँग छ, होइन मोर देन हाफ पेमेन्ट भन्छु मैले, मोर देन हाफ पेमेन्टलाई 1 खरब 50 हजार छुट्याएको छु। बुझ्नुहुन्छ मोर देन हाफ पेमेन्ट भने पेन्सन खाने भने कम्तीमा आधै अरूमा त्योभन्दा बढी हुन्छ, 30 वर्ष खाएको छ भने झन् बढी हुन्छ, तिनको लागि 1 खरब 25 करोड रुपियाँ पैसा 25 अरब छुट्याएको छु। र वृद्ध भत्तामा खर्च हुने पैसा आगे सालदेखि यो कर नीति अनुसार छुट्टै हुन्छ, यो साललाई 1 खरब 25 अरब रुपियाँ पैसा छुट्याएको छु। अब यो पुँजीगत खर्चतर्फ यसरी छुट्याएको छु, वित्तीय व्यवस्थापनतर्फ रु 3 खरब 30 अरब रुपियाँ पैसा छुट्याएको छु। यो नियमित अहिले सरकारसँग भएको 24 खरब वैदेशिक ऋण मार्फत 3 खरब 30 अरब रुपियाँ पैसा छुट्याएको छु भने 1 खरब रुपियाँ पैसा विशेष वित्तीय व्यवस्थापनको लागि विनियोजन गरेको छु। जुन सहकारी पीडित, लघु वित्त पीडित र मिटर ब्याज पीडित जनताहरूको वास्तवमा ऋण तिर्न नसक्ने र जीवनभर ऋणमै डुबेर मर्न पर्ने जनतालाई ऋण मोचन गराउने कार्यक्रमको लागि रु 1 खरब वित्तीय व्यवस्थापनको लागि छुटाएको छु। यसमा थप लाग्ने भयो भने आगामी वर्षको बजेटमा सुद्ध जोडेर यिनीहरूलाई ऋण मुक्त गराइनेछ, यो गरिनुपर्छ, होइन सङ्घतर शाखाले गरेका हुन्। हाम्रो अहिले पछिल्लो चरणमा कोभिडको बेलामा नेपाल सरकारले पनि ऋण मिना खाएको हो, दाता राष्ट्रहरूले ऋणलाई ग्रान्टमा परिवर्तन गरिदिएको थियो, अर्थात् हामीलाई दिएको वैदेशिक ऋण हाम्रो अनुदानमा परिणत भएको हो, भनेको त्यो ऋण मुक्त गरेको हो, त्यसलाई त्यो राज्यले गर्यो, कृषि विकास बैङ्कलाई ऋण मुक्त गरे पछाडि त्यो सस्टेन भयो, अनि नेपाल आयल निगम र विद्युत प्राधिकरणलाई अन्डर राइट भन्ने अङ्ग्रेजी शब्द छ, अपलेखन भन्ने लेखा परीक्षणको शब्द छ, त्यो ऋणलाई अपलेखन गरे पछाडि ती संस्थाहरू सस्टेन भएर अगाडि बढेका हुन्। त्यसकारण त्यसै गरी यो देशको जनतालाई सस्टेन बनाएर अगाडि बढाउनका लागि हामीले त्यसको लागि यो ऋण मोचन कार्यक्रम अगाडि बढाएको छौँ, जसका लागि 1 खरब रुपियाँ विनियोजन गरेको छु। पत्रकार महोदय, पेट्रोलियम पदार्थबाट सङ्कलन हुँदै गरेर आएको रु 2 र रु 4 रुपियाँका दरले 2 रुपियाँ डिजेलमा र पेट्रोलियम पदार्थमा 4 रुपियाँका दरले पेट्रोलमा लिँदै आएको पैसाबाट हरेक साल वर्षको 3 पटक त्यो राजमार्गहरूका खाल्टा पुर्ने काम, मर्मत गरिने काममा लगाइनेछ, यो पैसा त्यति गर्दाखेरि पनि बच्छ, बचेको पैसाले ग्रामीण सहर ग्रामीण क्षेत्रका साना आसपाल नगरेर अन्य ओटासिलहरू गर्न पिच गर्न मिल्ने राजमार्ग बाटोहरूलाई मार्गहरूलाई मार्गहरूको स्तर उन्नति र ब्ल्याक टपिङ कालो पत्रे गर्नलाई प्रयोग गरिनेछ, र ट्राफिकबाट उठेको पैसालाई ट्राफिकले कलेक्सन गरेको पैसा त्यो जरिमाना लिएको पैसाले बाटाको जरिमाना लिने गुडाउँदा हामीले लाइसेन्स र मोटरसाइकल छिटो कुदाए जरिमाना लिने अनि खाल्लो पारेर खाल्ला ठोकेर मर्न पर्ने हामी त्यो पैसा लिएर गएर अन्त खर्च गर्न पाइँदैन, खाल्लो पुर्नुपर्छ, त्यो पैसा खाल्लो पुर्ने शीर्षकमै लागू गरिनेछ। कृषि उत्पादन र आयात प्रतिस्थापनको लागि कृषिमा जहाँ जे फल्छ जे जान्दछ त्यही जे फल्छ उही होइन जे जे जान्दछ जे फल्छ र जे हुन्छ त्यही, यो शीर्षकमा 10 अरब रुपियाँ पैसा छुटाएको छु। मल बिउ अनुदानको लागि रु 50 अरब रुपियाँ पैसा छुटाएको छु। कृषि ऋण प्रदान गर्नका लागि रु 1 50 अरब रुपियाँ पैसा छुटाएको छु।
त्यसै गरी कुनै पनि औद्योगिक वस्तु उत्पादन गरेर रोजगारी सिर्जना हुनका लागि बैंक मार्फत ब्याज शोध भर्न तथा नयाँ उद्योग सञ्चालन गर्नलाई सब्सिडी लोन उपलब्ध गराउनलाई रु 1 खरब रुपैयाँ पैसा विनियोजन गरेको छु। विशिष्ट अध्ययन गर्नका लागि विद्यार्थीहरूलाई 12 कक्षासम्म फ्री हुन्छ। त्यहाँभन्दा मास्टर गएपछि नाम निकाल्नुस्। योजना आयोगको अनुसार नाम निकालेपछि डाक्टर पढ्नलाई 60 लाख चाहिन्छ, 60 लाख ऋण। इन्जिनियर पढ्न 20 लाख चाहिन्छ, 20 लाख ऋण। यो पढौं कमाएर तिरौं भन्ने शीर्षकमा जसले नाम निकाल्छ त्यसलाई यो ऋण प्रदान गरिन्छ। धितो चाहिदैन, ब्याज दर 3% हुन्छ। त्यो पैसाले तपाईहरु पढ्नुस् अनि जुन दिन कमाउन थाल्नुहुन्छ अनि तपाईलाई भात खाने पैसा छोडिन्छ, बाँकी पैसा उठाइन्छ। यसको लागि सिंगल अकाउन्ट सिस्टम जरुरी छ र विद्यार्थीले पढ्नका लागि बाबुआमाले घर धितो राख्नु पर्ने छैन। त्यसको लागि रु 1 खरब रुपैयाँ विनियोजन गरेको छु। स्थानीय निकाय तर्फ विकास निर्माणमा 15 करोडमा नघटाई 50 करोडमा नघटाई प्राथमिकताको आधारमा डीपीआर बनेर भई आए अनुसार सबै स्थानीय निकायको लागि पूँजीगत खर्च अर्थात विकास निर्माण खर्चको लागि 1 खरब 90 अरब रुपैयाँ पैसा छुटाएको छु। राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालन गर्नका लागि रु 1 खरब 10 अरब रुपैयाँ पैसा छुटाएको छु। प्रदेश स्तरीय अथवा तपाईको बहु स्थानीय निकायमा पर्ने अनि राष्ट्रिय राजमार्गहरूको स्तर उन्नति विकास प्रवर्धन गर्नका लागि रु 1 खरब 25 अरब रुपैयाँ पैसा छुटाएको छु। अन्य भएपरि आउने खर्चका लागि अन्य शीर्षकको लागि रु 50 अरब रुपैयाँ पैसा विनियोजन गरेको छु। अब यो भयो मेरो वार्षिक आय व्ययको संक्षिप्त विवरण। यो तपाईहरु प्रस्तुत मैले गरे। यो देशमा एकजना पनि सुकुमासी रहँदैन। विकास मोडल अन्तर्गत शहरीकरण गरिन्छ, शहरीकरण भित्र गएपछि घर बनाउने पैसा अहिले दिने हो, 100% ऋण, 3% ब्याज, 30% भुक्तानी। कुन चाहिँ को चाहिँ सुकुमासी ल भन्नुस् मलाई। मेरो देशा के पनि छैन भनेर आउनुस्। 100% ऋण, 3% ब्याज, 30% भुक्तानी। कमाएर त तिर्नु पर्यो, आएर बढ्नुस्, कमाएर तिर्नुस्। यो प्रोग्रामका लागि प्रयोगकर्तालाई नयाँ बैंक खोलिन्छ, त्यो बैंकले आवासको व्यवस्थापन गर्नेछ। यो पैसा बजेटको भगोराले 3% ब्याज दिँदाखेरि 2% अपरेटिङ कस्टका लागि, 1% प्रोभिजन फर ब्याड डेट, कोही मरिहाल्यो डुबिहाल्यो भने त्यसबाट उठ्नको लागि मस्त सकिन्छ, एकदम सजिलो छ। यो पैसा मैले जुन हिसाब गरेर सुनाएको छु, एक एक रुपैयाँ पैसा उठाएर देखाइदिन सक्छु, सरकारसँग कमेन्ट गरेर काम गर्न सक्छु। यो बजेटमा आगामी सालको 20 खरबमा ग्यारेन्टी बस्नुहोस्, 19 खरब 99 अरब 70 करोड उठेसम्म पैसा कम उठे बापत, अनर्गल बोले बापत, जनतालाई उसाद गरे बापत जेल जान तयार बोधराज। 21 महिना पछाडि 2% कमिसन छ। हिम्मत आऊ, पुराएर देखाउँछु अरब कमाउँछु, पुराएर देखाउँछु अरब कमाउँछु। यो ओपन च्यालेन्ज तपाईहरुको अगाडि। मैले यो सुकुम्बासी समस्याको बारेमा अघि भन्न छुटाएको थिएँ। अर्को किरणजीले रक्सी खान छोडिदिनु भएछ, छोड्नुभयो। पिबिसीलाई इन्टरभ्यू दिँदा दिन छ महिना पछाडि के भन्नुभयो, सायद रविन्द्र मिश्रलाई नै होला, के भन्नु हो भने ए पत्रकार हो तिमीहरू के हेरेर बस्छौ, मैले रक्सी खाएको चाहिँ भोलिपल्ट बिहानै लेख्ने, आज छ महिना भइसक्यो रक्सी खान छोड्या, तिमीहरू नलेख्ने, लेख्नु पर्दैन तिमीहरूले। यो कुरा उहाँले भन्नुभयो। यसलाई मैले किन जोडेको भने यो देशमा रक्सी र चुरोड खाएर 2 खरब रुपियाँ पैसा राख्छु त्यसो जताले 2 खरब। अब भन्नुहोस् वर्ष हप्ताको एकचोटि मात्रै एक दुई बोतल खाने मान्छे खोज्नुहोस् त, वर्षभरिमा 52 हप्ता हुन्छ अर्थात् 50 बोतल खान्छ, यस्ता मान्छे कतिजना छन्? 10 लाख 15 लाख 20 लाख। एक बोतल बियरमा 220 रुपियाँ पैसा कर पर्छ अहिले, होइन? रक्सीहरू महँगो खानुहुन्छ भने त्योभन्दा मास्टर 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 जान्छ, होइन? त्यो तिर्दै छ। 20 लाख इन्टु 50 बोतल इन्टु 220 रुपियाँ गर्नुहोस् त कति पैसा हुन्छ। यो मैले किन भने त्यो रक्सी खाने पैसा जति सबै लिएर आएर त्यो स्वास्थ्य र शिक्षामा खर्च गरिदिने हो भने
स्वास्थ्य शीर्षकमा रक्सीको पैसा र तुरुन्को पैसाले औषधि उपचारलाई मात्र बजेट छोडदिने हो भने मैले 2 खरब 20 अरब रुपैयाँ पैसा छुटाएको छु स्वास्थ्यको लागि हामीहरुको पब्लिक उसमा किर्ने गर्नु सुत्त पैसा पुग्छ अब खेमराज दाजु त्यो रक्सी खाने मान्छेलाई स्वर्ग किन नपठाउने किलोतमा रम्बा मेनका उर्वशी उर्मिलाको क्लासिकल डान्स किन नदेखाउने उल्ले रक्सी खाइदिएको कारणले त्यही रक्सीको करले हैन या सबै तमाम मान्छेको मर्नुबाट बाँच्छ भने त्यो बाँचेको पुण्य बाबत एक दिन न एक दिन त स्वर्ग पुर्याइदिनु पर्ला तिनलाई पनि त रहर्छ जाडखार नाच्ने नाच डान्स गर्ने मान्छेलाई जहिले पनि यो क्याप्रे डान्स कति हेर्नु तिलोतमाको हैन तिलोतमा रम्मा तिलोतमाहरुको क्लासिकल डान्स पनि देखाउनलाई पुण्यको काम हो नि त रक्सी खाइदिए बापत पुण्य भयो त भने त्यो पुण्यको काम रक्सीको पैसाले किन नगराउने तिलाई नाच गाउन त्यो तिलोतमाको डान्स किन नदेखाउने हो यही कुराहरूलाई मैले रक्सीको प्रसङ्ग लिएर आएको मिठासको लागि तपाईँहरूको रमाइलोको लागि लिएर आएको किशोरजीले बेला बेलामा भन्नुहुन्थ्यो उहाँ राज्यलाई टेक इट इजी सहज रूपमा लिनुहुन्थ्यो तपाईँहरू आफूले प्रगति गर्नुभयो भने यो देश आफै प्रगति हुन्छ मैले बनाइदिएर केही हुन सक्दैन यिनीहरूलाई पद फुकालेर 20 वर्षको दीर्घ जीवन दिनुपर्छ अनि यिनले पद नभए पछाडि टिभी हेर्दा मान्छे नचिनुन् घरबाट बाहिर निस्किनलाई लौरो टेक्न परोस् गीत चाइनिज हो कि नेपाली हो थाहा नपाओस् खाएको चिज नुनिलो हो कि खल्लो भन्ने कुरो यिनलाई अनुभव नहोस् त्यो हामीले हेर्नुपर्छ त्यो हेर्नुपर्छ 20 वर्ष यिनलाई कामना गर्नुहोस् यो अवस्थामा यिनको दीर्घायुको कामना गरौँ यी शेरचन्द ओलीको दीर्घायुको कामना गर्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो निमन्त्रणा गर्ने